पश्चिम बंगाल को सिलगढ़ी अवस्थित देवकोटा संघ में तीनवटा संस्था को प्रयास में नेपाली भाषा को उत्थान र विकास को लागि आयोजित तीन दिने कार्यशाला को उद्घाटन गरियो। भारतीय भाषा संस्थान मैसूर, भारतीय भाषा तथा साहित्य अध्ययन विभाग गुवाहाटी विश्वविद्यालय र सिलगढ़ी देवकोटा संघ को संयुक्त तत्वावधान में विशुद्ध लेखन कार्यशाला को उद्घाटन सत्र संचालन गरियो। देवकोटा संघका अध्यक्ष मिलन रुचालद्वारा अध्यक्षता गरिएको कार्यक्रममा भारतीय भाषा तथा साहित्य अध्ययन विभाग गुवाहाटी विश्वविद्यालय भाषा विशेषज्ञ प्रोफेसर दिलीप बडाले भने, म नेपाली भाषा बोल्न सक्दिनँ तर बुझ्न सक्छु। असममा 10 लाखभन्दा बढी नेपाली भाषी गोर्खाहरू छन् अनि हाम्रो संस्थाले नेपाली भाषाको उत्थान र विकासको लागि धेरै कार्य गरिरहेको बताए। भारतीय भाषा संस्थान मैसूरका अधिकारी अलिन्द्र ब्रह्माले पनि भारतीय भाषाहरूको सन्दर्भमा नेपाली भाषाको उत्थान र विकासको लागि भाषा संस्थान मैसूरले विभिन्न कार्यहरू गरिरहेको बताए। यसरी नै सिक्किम साहित्य परिषदका अध्यक्ष प्रोफेसर रुद्र पौडेलले हाम्रो भाषा र व्याकरणको लेखाजोख हुनुपर्छ भन्दै भारतीय नेपाली शब्दकोश तथा व्याकरण प्रकाशनमा ल्याउनु पनि आवश्यक रहेको बताए। सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बाले भने, हाम्रो अकादमीको कार्य नेपाली भाषा साहित्यको उत्थान र विकास पनि भएको हुनाले म यहाँ उपस्थित छु। यसैले कार्यशालामा हाम्रो पूर्ण सहयोग रहनेछ। समारोह अध्यक्ष मिलन रुचाल यो कार्यशालाको उद्देश्य सफल रहोस् भन्दै तीन प्रकारको सम्पर्क भाषाको व्याख्या गरे। अन्जना भण्डारीद्वारा सञ्चालित कार्यक्रममा सङ्घका महासचिव पिटी यल्मले धन्यवाद ज्ञापन गरे। अन्त्यमा तीन दिने कार्यशालाको संयोजक तथा गुवाहाटी विश्वविद्यालयका प्रोफेसर डाक्टर खगेन्द्र शर्माले कार्यशालाको उद्देश्यहरूको बारे, यहाँ हाम्रो नेपाली लेखन शैली पुनरीक्षणको पहिलो कार्यशाला आयोजना हुँदैछ। भर्खरै उद्घाटन कार्यक्रम समापन भयो। यो तीन दिनसम्म चल्छ, 7, 6, 7, 8 डिसेम्बर। यसमा हामीले 2011 सालमा निर्माण गरेको, प्रकाशन गरेको नेपाली लेखन शैलीलाई संशोधन गर्नु छ, पुनरीक्षण गर्नु छ र दोस्रो संस्करणमा लानु छ। त्यहाँ रहेका केही सानातिना झिना मसिना केही कुराहरू छन् भने हामीले सम्पूर्ण संशोधन गर्नु छ र हामीले यो लेखन शैलीलाई संशोधन गरेर अरू कार्य गर्नु छ। जस्तै नेपाली शब्दकोश, मानक शब्दकोश निर्माण गर्नु छ, नेपाली विश्वकोशको पनि तयारी गर्नु छ र त्यसको पृष्ठभूमिको रूपमा यो लेखन शैलीलाई दोस्रो संस्करण निकाल्न हामी तयार हुँदैछौँ। हाम्रो प्रस्तुति चल्दैछ र भारतमा नेपाली भाषा साहित्य कला संस्कृतिको विकासमा धेरै कार्यहरू गर्नु छ, जुन चाहिँ सरकारसँग सहकार्य भएर गर्नु छ। सरकारसँग त्यस्तो धेरै योजनाहरू छ, ती योजना लिन हामी पुगेका छैनौँ। पुगेका छौँ भने पनि हामीमा काहीँ कमी कमजोरी केही त्रुटि रहेको होला र हाम्रो दोस्रो लक्ष्य त्यो पनि छ कि विभिन्न राज्य सरकार र केन्द्र सरकारसँग रहेका स्किमहरू, योजनाहरू, परिकल्पनाहरूसँग हामीले सहकार्य गरेर नेपाली भाषा साहित्य कला संस्कृतिको विकासमा हामीले धेरै कार्य गर्नुपर्नेछ। यस्तो एउटा उपलब्धि भइरहेको छ।